सकेनन् त्यो हुँदाखेरि चाहिँ आज हामीलाई चाहिँ एकदमै विश्वास छैन यो टाइपटर मिटिङ देखौटी मात्र हो एउटा ढुवाङ मात्र हो कि पहाडको मान्छेलाई भुल्लाउनु लटाउनु यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ भारतीय जनता पार्टीले सिकिसकेका छन् र हामी विश्वास गर्दैनौँ अनि हाम्रो पार्टी त्यसमा समावेश पनि हुँदैन बोलाए भने पनि म जान्न मेरो पार्टीको कार्यकर्ताहरू जान्दैन किनभने मैले कडा भनेका छु कि जबसम्म उहाँले एकदमै पक्का फाइनल उनीहरूको मुखारविन्दबाट मोदीले निकालेको शब्द त आज पुरा भएन मोदीले घोषणा गरेको कुरा त भएन भने अब कुन चाहिँ कुरामा विश्वास गर्नु भन्नुहोस् अब फेरि अफिसियल लेभलमा मिटिङ भएकोमा फेरि अमित शाह आउँछ अरे अमित शाह आउँछ कि आउँदा के ग्यारेन्टी छ बस्छ बस्दैन के ग्यारेन्टी छ मैले त अस्ति भनेको 6 तारिकदेखि उता कुनै पनि घोषणा हुन्छ भनेर भयो मैले त अस्ति मिटिङमा भनेको हो नि त यो त मैले पहिल्यै थाहा पाएको 6 तारिकदेखि उता चाहिँ घोषणा चिठी आउँदैछ भनेर भनेको आयो चिठी आयो अनि अब चिठी आयो भनेर रमाउनु त भएन नि त अब त हामी कन्सियस भएर काम गर्नु पऱ्यो हामी साह्रै एउटा ढुवाङ पनि गऱ्यौँ अब एउटा ढाँचालाई लिएर अगाडि काम गर्ने कोसिस गऱ्यौँ तर यिनीहरूले चाहिँ त्यो माथि मजा लिने काम गर्यो भारतीय जनता पार्टीले त्यसले गर्दा हामी विश्वास गर्दैनौँ एकदमै त्यो हुँदै हुँदैन मान्नुहोस् न हामी त कति ताल बसेर त्यहाँ 3.5 वर्ष विस्थापित हुँदाखेरि अमित शाहसँग त हामी त ब्रेकफास्ट गरेको मान्छेहरू पो त हो बुझ्यो नि लन्च गरेको मान्छेहरू पो त आज जेबी नड्डाको बिहामा बोलाएको हामीलाई अन्त भन्नुहोस् त उसको छोराको बिहामा त्यस्तो चिजहरूमा पनि गएको हामी अनि हुनहार लिडरहरूसँग आदान प्रदान गरेको हो नि र आज उहाँहरूले यस्तो प्रकारले अनदेखा गरेर के अरे बिएल सन्तोष र जेबी नड्डाले त अहिले नेसनल इस्युको लागि हामीले काम गऱ्यौँ र अहिले समय पाएन फेरि COVID-19 गर्दा यो 6 महिना समय खायो अब तपाईँको पाली अब तपाईँहरूको काम गर्छौँ भनेर भनेको कुराहरू त हो यो चिज त आजसम्म भएन त्यसले त कुन चाहिँ कुरा बताउनु अनि टाइपटर मिटिङको चिठी आउँछ फेरि जिटिएको रिभ्यूको कुरा आउँछ टाइपटर मिटिङको कुरा चिठी पठाउँछ फेरि भोलिको दिनमै चेन्ज हुन्छ कस्तो अब स्थिति सेन्ट्रल गभर्मेन्टको यो त हामीले झेलेर बसेको त्यसले विश्वास छैन हामीलाई होइन जनता त एकदमै योपालि अलिकति मिस्टेक भयो जनताले बिचरा बुझ्न चाहे सकेन भारतीय जनता पार्टीले यस्तो डरलाग्दो प्रकारले एउटा विश्वासघात गरेर राजनीति गर्यो भनेर त उहाँलाई थाहा भएन हामीले बताउन पनि सकेनौँ तर अहिलेघरि जुन प्रकारले एउटा उहाँहरूले एउटा ढाँट्ने एउटा ढाँटसलको राजनीति गर्ने एउटा जुन चाहिँ फेरि पनि कोसिस गरिरहेको छ नि 2024 इलेक्सनलाई लिएर यो हामी सरासर बुझ्छौँ अनि फेरि बङ्गालको जुन चाहिँ एउटा पोलिटिकल जुन चाहिँ ड्यामेजलाई कन्ट्रोल गर्नलाई यो टाइपटर मिटिङ पनि बोलाएको हो एउटा त नम्बर 1 त यही हो यसलाई ड्यामेज कन्ट्रोल गर्नलाई आज यो चिजलाई गयो भने चाहिँ आज जसरी जोनवालाले एउटा कुरा उठाएको थियो उसलाई चट्टै अलिकति सानो डिपार्टमेन्ट दिएर मिनिस्टर दिएर थन्काइहाल्यो होइन अब राजु विष्टलाई त दिने होइन बिचरा किनभने ऊ गोर्खा पऱ्यो पाउने होइन यस्तो स्थिति छ नि पाहाडको र यही चिज छ भाइ थ्याङ्क यू